नमस्कार, मेरो नाम गोकुल खनाल। टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा चाहिँ विभिन्न किसिमका टेक्निकल सम्बन्धी भिडियोहरू अपलोड हुने गर्छन्। त्यस्तै गरी आज पनि इलेक्ट्रिक सम्बन्धी एउटा भिडियो लिएर आएको छु, जुन भिडियोमा तपाईहरूलाई फल सेलिङमा कसरी लाइटहरू लगाउने भन्ने विषयमा फुल जानकारी सहित सिकाउनु गइरहेको छ। बेडरुम वा हल रुम लिभिङ रुमहरूमा हामीले एकदम आकर्षक बनाउनु गरिरहेका छौँ, जुन लाइटिङ डेकोरेसन गरेर लाइटहरूका विभिन्न कलर किसिमका घरमा हुने इलेक्ट्रिक फल सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला। भिडियोमा देखाए जस्तो एकदम आकर्षक बनाउनु गइरहेका छौँ। यहाँ चाहिँ ब्लू कलर र ग्रिन कलर एकदम बढी युज गरिरहेको छ, यहाँ कस्टमरको माग अनुसार गरिएको छ। त्यस्तै गरी तपाईँहरूलाई पनि आफ्नो बेडरुम, हल रुम, डाइनिङ रुमहरूलाई कसरी आकर्षक बनाउने भन्ने किसिममा फुल जानकारी सहित सिकाउनु गइरहेको छु। यहाँको यस्तो किसिमको डिजाइनमा हामीले कसरी कुन कुन कलरहरूका लाइटहरू राख्ने र कसरी गर्ने भन्ने विषयमा एकदम सजिलोसँग सिकाउनु गइरहेको छु, जुन कुनै पनि मिसिनहरूको युज नगरिकन एउटा सामान्य मिसिन जुन सजिलै उपलब्ध हुन्छ त्यस्ता मिसिनहरूको युज गरेर यस्तो किसिमको फल सेलिङमा एकदम आकर्षक तरिकाले लाइटहरूको डिजाइन गर्न गइरहेको छौँ र कसरी लगाउने तरिकासहित भिडियोबाट सिकाउनु गइरहेको छु। यहाँ चाहिँ हामीले 6 वाटको र 12 वाटको अनि 6+3 लाइटहरू युज गर्नेछौँ। यो 6+3 जुन 3-4 कलर बोल्छ यसलाई हामीले एउटा कोटिङ गरेर एउटा डाई जस्तो जुन लाइट फल सेलिङमा हाल्नको लागि एउटा डाई बनाउँछौँ, जसको सहायताले हामीले सजिलैसँग फल सेलिङमा लाइट राख्न सिक्नेछौँ। अब यो लाइटलाई खोलेर हामीले यही लाइटको खोलबाट एउटा डाई बनाउँछौँ। डाई भनेको जुन कोटिङ गर्ने भाग कति काट्ने हो भनेर चेक गर्नको लागि एकदम आकर्षक सहिलो तरिकाबाट एउटा गोलो आकारको जुन फल सेलिङभित्र छिर्ने आकारको एउटा डाई बनाउँछौँ। त्यो डाई बनाउनको लागि यस्तो किसिमले हामीले कटिङ गर्नेछौँ, जुन भिडियोमा मैले बिस्तारै गरिरहेको छु। त्यस्तै किसिमले तपाईँहरूले पनि सजिलै घरमै आफैले गर्न सक्नुहुन्छ। अब लाइटको यस्तो साइज काट्यो, त्योभन्दा थोरै भित्रबाट कटिङ गरेर फल सेलिङमा राख्ने भाग जति मात्र राख्नुपर्ने हुन्छ, जुन भित्र लकहरू हुन्छ लाइटको, त्यो लाइटको लकलाई नापेर पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो भिडियोभन्दा अघिल्लो भिडियोमा पनि कसरी लगाउने फल सेलिङमा लाइट, स्पिकरहरू कसरी लगाउने अनि रोप लाइटहरूको कसरी युज गर्ने भन्ने विषयमा फुल जानकारी सहित भिडियो पनि बनाएर अलरेडी हालिसकेको छु। त्यसको भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले यही युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ वा माथिको आई बटनमा गएर पनि हेर्न सक्नुहुन्छ, र डिस्क्रिप्सन बक्समा तपाईँहरूलाई लिङ्क पनि राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँलाई सम्पूर्ण जानकारीसहित विभिन्न किसिमका कलर लाइटहरूको पनि एकदम आकर्षक फल सेलिङ डिजाइनहरू पनि देखाएको छु र त्यहाँ गर्ने तरिका पनि सिकाएको छु। यस्तै गरी यो लाइटलाई यस्तै नाप्न सक्नुहुन्छ। यो डाई मैले एउटा तयार गरेको छु, यो लाइटको डाई रेडी भइसक्यो। त्यस्तै गरी मैले अरू लाइटको पनि डिजाइन गर्नेछु, यस्तै नापेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। नै पनि तपाईँले धेरै गर्दा गर्दा एक्सपिरियन्सको आधारमा पनि एक्टको रेट काट्न सक्नुहुन्छ, जस्तो किसिमले मैले काटेको छु यो एकदम एकुरेट छ। यस्तै गरेर तपाईँहरूले पनि सजिलैसँग गर्न सक्नुहुन्छ। अब हामीले त्यस्तै गरेर सबै लाइटहरूको हामीले एउटा सेन्टर पोइन्टमा यसरी होल गर्छौँ, जुन हामीलाई फल सेलिङमा मार्किङ गर्नको लागि एकदमै सजिलो होस्। एकदम सेन्टरमा यसरी नापेर पनि गर्न सक्नुहुन्छ, जस्तो किसिमले मैले यहाँ गरिरहेको छु त्यस्तै किसिमले गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँहरूले फल सेलिङमा डिजाइन गर्न एकदम सजिलैसँग सक्नुहुन्छ। अब अर्को लाइटको पनि त्यस्तै गरी हामीले कटिङ गर्नेछौँ, तपाईँहरूले यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी सम्पूर्ण लाइटहरूको हामीले एक्युरेट एउटा डाई बनाउँछौँ र त्यही डाईको आधारमा कहाँ कुन लाइट युज गर्ने हो त्यही किसिमको हामीले कटिङ गरेर होल गर्नेछौँ। अनि यसरी गर्दा तपाईँहरूको कुनै पनि बढी खर्च लाग्दैन, एउटा एक्सेबिलिटीको सहायताले सजिलैसँग फल सेलिङमा कटिङ गर्न सक्नुहुन्छ। यो कटिङ गर्नको लागि एकदम सजिलो तरिकाले तपाईँले 1/2 इन्चको एक्सा बिलेट युज गरेर सजिलोसँग काट्न सक्नुहुन्छ। यस्तै गरी हामीले सम्पूर्ण बनाइयो। अब यो फल सेलिङ जुन यो फल सेलिङको सेन्टर पोइन्टमा 3 यस्तो 4 पाटे डिजाइन गरेको छ, त्यसको एकदम सेन्टर पोइन्ट निकालिन्छ, जस्तो किसिमले मैले यहाँ निकाल्न गइरहेको छु। यस्तै सेन्टर पोइन्टमा मार्किङ गरेर त्यहाँ एउटा कुन डाई युज गर्ने हो, जुन लाइटको डाई छ त्यहीँ अनुसारको यस्तो किसिमले होल गरिन्छ र मार्किङ गरेर त्यसमा होल गरिन्छ, जस्तो किसिमले एउटा सामान्य एक्साबिलेटले सजिलैसँग होल गरिन्छ, जुन भिडियोमा देख्न सक्नुहुन्छ। मैले
आरामले होल गरिरहेको छ त्यस्तै गरी तपाईहरुले पनि सजिलैसँग होल गर्न सक्नुहुन्छ यसरी गर्दा तपाईहरुको टाइम र पैसा पनि बचत हुन्छ किनभने ठूला मशिनहरुले युज गर्दा तपाईहरुको फल सेलिङ काट्नको लागि पनि एकदम रिस्क हुन्छ जस्तै च्यानलहरु पर्यो भने मशिनहरुले पुरै फल सेलिङ नै फोड्दिने डर हुन्छ यसरी काट्दाखेरि तपाईको मशिन किन्ने खर्च पनि बच्यो र एउटा हेक्सा ब्लेडको सहायताले 5-10 रुपैयाँको हेक्सा ब्लेडको सहायताले सजिलैसँग कटिङ गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ मैले सजिलैसँग कटिङ गरेको छु यहाँ मैले पहिले नै वायरिङ गरेको थिएँ त्यहाँ भित्र होता वायर छ त्यसैले वायर निकाल्नको लागि यस्तो किसिमले होल गर्दैछु किनभने भित्र पनि पार्टिसन भएको रहेछ यो फल सेलिङमा त्यसैले गर्दा वायर निकाल्नको लागि एकदम गाह्रो छ अब यस्तो किसिमले भित्र च्यानल परेको हुनाले हेक्सा ब्लेडले काट्न अलि असहज भएको तरिका भएकाले मैले यस्तो किसिमको कुनै उपकरणको प्रयोग गरेर होल गर्दैछु तपाईँहरूले फल सेलिङको अवस्था हेरेर सजिलैसँग कुन ठाउँमा छ त्यस अनुसार सजिलैसँग गर्न सक्नुहुन्छ जस्तो किसिमले मैले यहाँ गरिरहेको छु अब यहाँभित्र वायरिङ कसरी गर्ने भन्ने विषयमा फुल जानकारी छ कुनै भिडियोमा मैले पुनः ल्याउनेछु तपाईँहरूलाई कुन किसिमको भिडियो हेर्न मन छ त्यस अनुसारको तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यसअनुसार मैले भिडियो ल्याउनेछु अब यस्तो किसिमले भित्रको तार मैले निकालिसकेको छु र अब लाइट कनेक्सन गर्दैछु लाइट कनेक्सन गर्दा तपाईँहरूले के कुरामा ध्यान गर्नुपर्छ भन्ने विषयमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु त्यसको लागि पनि तपाईँहरूले मेरो यो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ तपाईँहरूलाई लाइट कनेक्सन गर्ने क्रममा एकदम राम्रोसँग तारहरू कनेक्सन गर्नुपर्ने हुन्छ सजिलैसँग र एकदम राम्रोसँग इन्सुलेट टेपको सहायताले एकदम राम्रोसँग टेप लगाउनु पर्ने हुन्छ र यस्तो किसिमले हाल्नुपर्ने हुन्छ अब हामीले त्यस्तै गरी सबै लाइटहरूमा यसरी सेन्टर पोइन्ट लिनको लागि र लाइटको साइजहरू मिलाउनको लागि यस्तो किसिमले नाप लिनुपर्ने हुन्छ तपाईँहरूले इन्ची टेपको सहायताले पनि लिन सक्नुहुन्छ र कुनै ठाउँमा इन्ची टेपकोले पुरै कभर नहुने हुनाले त्यहाँ धागोको युज गरेर पनि लिन सक्नुहुन्छ वा रसीको अब यहाँ एउटा सेन्टर जुन फल सेलिङको साइड डिजाइन छ त्यसको सेन्टर पोइन्ट लिनको लागि मैले यस्तो किसिमले इन्ची टेपको युज गरेर निकाल्दैछु अब यहाँ यस्तो किसिमले इन्ची टेपको युज गरेर एकदम सेन्टर पोइन्ट निकाल्दै र त्यहाँ एउटा मार्किङ गरिन्छ जुन ठाउँमा लाइट लाग्ने त्यसअनुसार निकाल्न सक्नुहुन्छ मार्किङ गरेको भागलाई सजिलैसँग एक्साले कटिङ गर्न सकिन्छ जुन मैले मार्किङ गरेर त्यहाँ कटिङ गरेर पनि देखाउनेछु जुन यहाँ देख्न सक्नुहुन्छ मैले इन्ची टेपको सहायताले सेन्टर पोइन्ट लिएर मार्किङ गरेको थिएँ त्यही मार्किङ पोइन्टमा यस्तो किसिमले स्क्रुड्राइभरको सहायताले डाईलाई यस्तो किसिमले राखेर त्यसको वरिपरि एउटा पेन्सिल वा मार्करको सहायताले मार्किङ गरेको छु अब त्यसले बिस्तारै मैले हेक्सा ब्लेडको सहायताले कटिङ गर्नेछु र त्यहाँ लाइट फिक्स गर्नेछु अब तपाईँहरूले पनि घरमै यस्तै गरी सजिलैसँग गर्न सक्नुहुन्छ मैले अर्को ठाउँमा पनि यस्तै गरी होलमा यसरी डाई राखेँ एकैचोटि कटिङ गरेर त्यहाँ लाइट फिक्स गर्नेछु जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी सबै ठाउँमा मार्किङ गरिसकेपछि मैले हेक्सा ब्लेडको सहायताले यस्तो किसिमले कटिङ गर्दैछु अब तपाईँहरूले कटिङ गर्दा एकदम ख्याल गर्ने कुरा भनेको जोडले हातेर गर्नुभयो भने तपाईँको फल सेलिङहरू फुट्न सक्नुहुन्छ यो फाइबरको फल सेलिङ हो त्यति रिस्क हुँदैन यसमा चाहिँ यस्तो किसिमको फल सेलिङ चाहिँ तपाईँहरूले एकदम पानी आउने टसहरू लगाएको ठाउँमा युज गर्न सक्नुहुन्छ जुन जिप्सनको फल सेलिङ भन्दा यसमा वाटर प्रुफ एकदम भरपर्दो हुन्छ त्यसैले यो फल सेलिङ चाहिँ वा एकदम पानी पर्ने ठाउँमा गर्न सक्नुहुन्छ अब यो कटिङ गर्नलाई पनि एकदम सजिलो हुन्छ र फल सेलिङ जुन जिप्सनको भन्दा एकदम बलियो पनि हुन्छ जिप्सनको फल सेलिङ पनि तपाईँहरूले आफ्नो डिजाइन अनुसार सजिलैसँग कटिङ गर्न सक्नुहुन्छ र एकदम आफ्नो कलर युज गरेर एकदम आकर्षक बनाउन सक्नुहुन्छ यो फल सेलिङमा चाहिँ कलर युज गर्न पाउनुहुन्न तपाईँले पेन्टिङ गर्नुपर्ने आवश्यक हुँदैन यसमा चाहिँ तपाईँको अलरेडी कलरमा पाउनुहुन्छ त्यस अनुसारको कलर लिएर लगाउनु पर्ने हुन्छ सबै लाइट कटिङ गरेर मैले यस्तो किसिमले लाइट जोइन गर्दैछु अब लाइटहरूको पोइन्टमा मैले तारहरू एकदम राम्रोसँग कनेक्सन गर्नुपर्ने हुन्छ जुन तारलाई एकदम राम्रोसँग छिलेर एकदम राम्रोसँग बटारेर एकदम राम्रोसँग कनेक्सन गर्नुपर्ने हुन्छ र टेपिङ एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ किनभने फल सेलिङभित्र तपाईँहरूको सर्ट भयो भने आगो लाग्ने डर हुन्छ आगो लाग्यो भने यस्तो किसिमको फाइबरमा एकदम छिटो आगो टिप्ने हुन्छ त्यसरी एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ अब यस्तै लकहरू कहिलेकाहीँ मिल्दैन अब अर्को ठाउँमा पनि हामीले त्यस्तै गरी धागाको सहायताले मार्किङ गरेर लगाउँदैछौँ यो लङ डिस्टेन्स भएकोले हाम्रो स्टेपले मार्किङ गर्न गाह्रो भएकोले
धागा को सहायता ये कि नापे एकदम सेंटर पॉइंट निकाल्द तब ये किसिम के एकदम लामो ठावी यो कि धागा को सहायता कर सकूँ जो मैं यहाँ गई तब किसिम के कर सकूँ यहाँ चाहे मैं सेंटर पॉइंट निकालेर साइड साइड को मैं ये करी होल करें त्यहाँ लाइट लगन गई यस्तै गरी तपाईहरुले पनि सजिलैसँग मार्किङ गरेर आफ्नो डिजाइन अनुसारका लाइटहरु युज गर्न सक्नुहुन्छ र धागाको सहायताले नापेर मैले सेन्टर पॉइंट निकालेर त्यसमा पनि मार्किङ गरेर त्यही किसिमले कटिङ गरेर लाइट लगाउँदै छु यस्तै गरी तपाईहरुले पनि सजिलैसँग लाइटहरुमा यो हुपहरु यस्तो किसिमको हुप हुन्छ जसलाई यस्तो किसिमले लगाउन सक्नुहुन्छ यो लगाउने पनि मैले सजिलैसँग लगाउने तरिका तपाईहरुलाई कुनै भिडियोमा सिकाउने प्रयास गर्नेछु अब यस्तो किसिमले तारहरूलाई सजिलैसँग छिलेर राम्रोसँग कनेक्सन गरेर लगाउनु पर्ने हुन्छ यो तारको साइज नै तपाईले एक्युरेट नापेर गर्नुपर्ने हुन्छ फलसेलिङमा थोरै लामो राख्नुपर्ने हुन्छ किनभने कुनै बेला फलसेलिङको सेन्टर पॉइंट नभेटेर अलि यताउति आड तान्नुपर्ने हुन्छ त्यसैले तारको साइजलाई चाहिँ आफूलाई अनुकूल हुने किसिमले नापेर लामो छोटो राख्नु सक्नुहुन्छ त्यस्तै गरी सम्पूर्ण लाइटहरूलाई यता राम्रोसँग कनेक्सन गरेर फिट गर्न सक्नुहुन्छ अब यहाँ मेरो लगभग लाइटहरू कनेक्सन गरेर सकिसकेको छ अब मैले सम्पूर्ण लाइटहरूलाई एकदम राम्रोसँग फिक्स गरेर सकिसकेपछि मैले रूफ लाइटहरू कनेक्सन कसरी गर्ने भन्ने विषयमा पनि फुल जानकारी दिनेछु अब यहाँ चाहिँ तपाईहरूले लाइटहरू यस्तो किसिमले लगाउन सक्नुहुन्छ यस्तै लगाइसकेपछि कुनै बेला लक राम्ररी नलागेर अड्किन सक्छ त्यसैले एकदम राम्रोसँग ख्याल गरेर गर्नुपर्ने हुन्छ त्यस्तै गरी यहाँका सम्पूर्ण लाइटहरूलाई मैले यस्तो किसिमले कनेक्सन गरेर लगभग सकिसकेको छ अब यो लाइटलाई पनि एकदम राम्रोसँग तारहरूलाई एकदम राम्रोसँग बटारेर राम्रो टेपिङ गरेर कनेक्सन गर्दैछु यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रोसँग सजिलैसँग टेपिङ गरेछु अब यस्तै गरी सम्पूर्ण लाइटहरूलाई एकदम आकर्षक तरिकाले बिस्तारै फलसेलिङमा सेट गर्न सक्नुहुन्छ तपाईँहरूले यसरी सेट गर्दा कोटिङ थोरै भयो भने एकदम गाह्रो हुन्छ र फलसेलिङ फुट्ने डर हुन्छ त्यसैले आवश्यकता अनुसार एक्स्ट्राबुलेटको सहायताले त्यही बेला पनि कोटिङ गर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो सम्पूर्ण लाइटहरू कनेक्सन गरेर लगभग सकिसकेको छ अब आवश्यकता अनुसार मैले रोप लाइट पनि कनेक्सन गर्नेछु अर्को साइडमा यस्तो किसिमको डिजाइन छ जुन यो डिजाइन पनि मैले केही दिनमा वायरिङ गर्नेछु अब अर्को रुमको यस्तो किसिमको छ अब मैले त्यस हल रुममा यस्तो किसिमको रोप लाइट लगाउँदैछु यो रोप लाइट लगाउने सम्पूर्ण विधि र तरिका मैले अघिल्लो भिडियोमा पनि अर्को फलसेलिङमा वा अर्को डिजाइनको फलसेलिङमा कसरी लगाउने भन्ने विषयमा फुल जानकारी दिएको छु जुन कनेक्सन कसरी गर्ने कुन ठाउँमा कस्तो किसिमको कलर युज गर्ने भन्ने विषयमा फुल जानकारी सहित भिडियो बनाएको छु त्यो भिडियो पनि तपाईँहरूले यही च्यानलमा गएर हेर्न सक्नुहुन्छ अब रोप लाइटको टु पिन प्लगलाई सोझो काटेर फालिदिएर तारलाई मात्र यसरी डाइरेक्ट कनेक्सन गर्न सक्नुहुन्छ यसरी गर्नुभयो भने तपाईँको स्पार्क हुने डर एकदम कम हुन्छ तपाईँहरूलाई टु पिन प्लग चाहिँ एकदम प्लगहरूमा जोड्नको लागि भयो भने एकदम उपयुक्त हुन्छ तर एक सौ फर्सिङमा हाल्नुभयो भने तपाईँले टु पिन प्लग काटेर डाइरेक्ट जोड्न सक्नुहुन्छ यस्तो कोपहरूमा तपाईँले डबल टिपको युज गरेर एकदम राम्रोसँग बलियो बनाउन सक्नुहुन्छ यहाँ चाहिँ मैले रोप लाइटहरू सम्पूर्ण फिट गरेर यस्तो किसिमको आकर्षक देखिएको छ यस्तै गरी तपाईँहरूले पनि सजिलैसँग आफ्नो हल रुम डाइनिङ रुमहरूलाई आकर्षक बनाउन सक्नुहुन्छ यहाँ चाहिँ मेरो यो हलमा सम्पूर्ण काम सकिसकेछ पङ्खादेखि लिएर लाइट डिजाइनहरू वालको सो लाइटहरू वाल डेकोरेसन टिभीमा वाल डेकोरेसन सम्पूर्ण सकिसकेको छ वाइफाई नेटवर्कसम्म सबै सेट भइसक्यो